कसोरी लाने हो कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्ने साथ कसोरी लाने हो कुन मन्दिरमा जान्छौ यात्री हाडहरूको सुन्दर खम्बा मांसपिण्डको दिवा मस्तिष्कको सुनको छाना इन्द्रियहरूको द्वार नशा नदीका तरङ्ग मन्दिर आफू कुन मन्दिरमा जान्छौ यात्री साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ जुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात छुन्छ तिलस्मी करले उसले सेवकहरूको माथा कुन मन्दिरमा जान्छौ यात्री फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ मलम लगाऊ हातहरूको चहर्याइरहेको घाउ मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार कुन मन्दिरमा जान्छौ यात्री सडक किनारा गाउँ छ